यही आउँछ नजिक हामी उभिएपछि पछाडि मात्र छेकिहाल्छ यता साइडमा बस्दा ठिक होला कि हामीले
सीसम 39 सैन्य आधार तालिममा सर्वप्रथम हुने सर्वोत्कृष्ट प्रशिक्षार्थीलाई पुरस्कार प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूमा विनम्र अनुरोध गर्दछौं। पत्रतः उत्तीर्ण गरेका सर्वोत्कृष्ट प्रशिक्षार्थी निराजन गिरीले सोही कलेजबाट विज्ञान संकायमा स्नातक तह उत्तीर्ण गरेका छन्। एकीकृत श्री एकीकृत सैनिक तालिम केन्द्र का शिक्षा अध्यक्ष 22 बहिनी अड्डा का सहायक बाहिनीपतिज्यू, उपस्थित सशस्त्र प्रहरी बल नेपाल प्रहरी का प्रमुख ज्यूहरू, आमन्त्रित कार्यालय प्रमुख ज्यूहरू, अधिकृत पदिक अन्यदजा, उपस्थित परिवारजन महानुभावहरू तथा नवनियुक्त तालिमे सिपाहीहरू, गुड मर्निङ। सर्वप्रथम श्री नम्बर 3 सैन्य तालिम गुल्ममा सञ्चालित सीसम 39 सैन्य आधार तालिमको अन्तिम दलिल कवाजको प्रमुख अतिथि भई कवाज निरीक्षण गर्न पाउँदा म गौरवान्वित र हर्षित भएको छु। सैन्य आधार तालिममा लगातार 9 महिनासम्म कठोर परिश्रमका साथ तालिम सफलतापूर्वक सम्पन्न गरी नेपाली सेनाको तालिमे सिपाही भई यस संस्थामा प्रवेश गर्न लाग्नुभएका सबै शिक्षार्थी जवान भाइहरूलाई साथै वहाँका अभिभावक ज्यूहरूलाई समेत हार्दिक बधाई दिन चाहन्छु। राष्ट्रको गौरवमय लामो इतिहास तथा परम्परा भएको नेपाली सेनाको एक सदस्यको रूपमा आजबाट तपाईहरू
प्रवेश गर्न लाग्दा यस संस्थाका मूल्य र मान्यता अनुरूप राष्ट्रले दिएको जिम्मेवारी सदा निष्ठावान रही इमानदारीपूर्वक अनुशासित ढङ्गले पुरा गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। यस तालिमको दौरानमा लगनशील, अनुशासित र परिश्रमी रही कठोर तालिमको पश्चात आज तपाईहरू नेपाली सेनाको एक कर्मठ राष्ट्रभक्त संगठनप्रति वफादार, आफ्नो पेसामा समर्पण भाव भएको, अनुशासित, लगनशील, नैतिकवान र नेपाली सेनाको मूल्य र मान्यतालाई सदैव पहिलो स्थानमा राखी मानवाधिकारको पूर्ण पालना गर्दै जस्तोसुकै विषम परिस्थितिमा पनि राष्ट्र, राष्ट्रवासी र नेपाली सेनाको हितलाई सदैव सर्वोपरि ठानी आफूलाई दिएको जिम्मेवारी पूरा गर्न सक्ने सिपाही आजबाट बन्नुभएको छ। यस तालिममा तपाईहरूले सिकेका विभिन्न सैद्धान्तिक र व्यवहारिक ज्ञानलाई देश र समग्र देशवासीको हक, हित र अधिकार संरक्षण गर्ने कार्यमा सही ढङ्गले सही समयमा सदुपयोग गर्नु हुने नै छ। आफ्नो राष्ट्रको निस्वार्थ सेवा गर्नु नै हाम्रो परम कर्तव्य हो। यसको लागि हामीहरू सदैव प्रयत्नरत हुनुपर्दछ। नेपाली सेना राष्ट्रको मेरुदण्ड हो भने तालिम प्राप्त अनुशासित सिपाही नेपाली सेनाको आधारशिला हो। यसको आधारमा नै हाम्रो सैनिक संगठन खडा रहेको छ। यसर्थ विगतका विभिन्न कालखण्डहरूमा समेत प्रमाणित भइसकेको छ। आजबाट तपाईहरूले सैनिक जीवनको पहिलो चरणको तालिम समाप्त गरी नेपाली सेनामा एक जेहेन्दार तालिमे सिपाहीको रूपमा प्रवेश गर्दै हुनुहुन्छ। यो सैनिक जीवनको सुरुवात मात्र हो। आउँदो दिनहरूमा आफ्नो जिम्मेवारी पूरा गर्ने क्रममा धेरै चुनौतीको साथै सुनौलो अवसर र मौकाहरू पनि तपाईहरूको साथ आउनेछ। ती चुनौतीहरूलाई सफलतापूर्वक सामना गर्ने शारीरिक, मानसिक तथा नैतिक साहस यस तालिमले प्रदान गरेको छ भन्ने मैले विश्वास लिएको छु। यस तालिमलाई सफलतापूर्वक सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस श्री नम्बर 3 सैन्य तालिम गुल्माका गुल्मपति लगायत सम्पूर्ण अधिकृत पदिक र बेलादार शिक्षकहरूलाई व्यक्तिगत रूपमा र नेपाली सेनाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। साथै आफ्नो सन्ततिलाई यस संस्थामा प्रवेश गर्न प्रोत्साहन र हौसला प्रदान गर्नुहुने सम्पूर्ण अभिभावक महानुभावहरूलाई समेत हार्दिक आभार व्यक्त गर्दछु। अन्त्यमा आफ्नो कार्यव्यस्तताको बावजुद पनि आजको यस अन्तिम दलिल कवाज कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएकोमा सम्पूर्ण महानुभावहरू तथा परिवारजनहरूमा हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यही टुङ्ग्याउँदछु। अब हामी सबै मिली जय जयकार मनाऊ। श्री नेपाली सेनाको श्री नेपाली सेनाको श्री नेपाली सेनाको श्री नम्बर 3 सैन्य तालिम गुल्माको धन्यवाद।
सबैले बधाई छ है हजुरहरु सबैलाई बधाई छ हाम्रो सदस्य परिवारमा काठिएको श्री सिंहनाथगढको सपौ अमृत रिमाल सर सिंहनाथगढमै यही शक्तिखोर सर तारादलगढको सपौ श्री कृष्ण अधिकारी सर तारादलगढमै गोरखबहादुरगढको सपौ लक्ष्मण प्रसाद घिमिरे सर श्री रिपु मर्दनगढ भैरवदलगढको सपौ विसर्ग सिग्देल सर श्री भैरवदल भैरवनाथ गढको अक श्यामकृष्ण भण्डारी श्री शेरगढ श्री शेरगढको अक निरज गिरी श्री शेरगढ शमशेरदलगढको अक श्रविन डङ्गोल शमशेरदलगढ महेन्द्रदलगढको अक प्रभाकर खड्का तारादलगढ फर्स्ट राइफलगढको अक विशाल पोखरेल श्री बरकगढ गोरखनाथगढको अक उमेश बस्नेत गोरखनाथगढ महावीरगढ रेन्जरको अक भवानी खड्का नम्बर 3 राजदलगढ पशुपति प्रसादगढको अक जीवन दाहाल श्री पशुपति प्रसादगढ कालीप्रसादगढ इन्जिनियर अक राजन खड्का कालीदलगढी श्री श्रीनाथगढको अक दिपेश थापा नम्बर 4 माइली अड्डा बरकगढको अक राजाराम महत गोरखबहादुरगढ दुराबक्सगढको रविन्द्र पण्डित दुराबक्सगढ तारादलगढ अक दिलबहादुर खड्का तारादलगढ कालीप्रसादगढ अक रिना कार्की गोरखबक्सगढको अक राजन श्रेष्ठ श्री रणभीमगढ रणशेरगढको अक सन्तोष थापा श्री रणशेरगढ
कालिदासगढको अक जनक चौलागाई श्री कालिदासगढ। शिवदलगढको दिपेश देउजा अक दिपेश देउजा। त्यो शिवदलगढमै छ भने चण्डीदलगढ अक अजय केसी चण्डीदलगढ। सर्वेश्वरगढ अक चण्डीप्रसादगढ अक रमेश कुमार ढुङ्गेल चण्डीप्रसादगढ। नम्बर 2 राजदलगढ अक ईश्वर खत्री श्री भैरवी दलगढ। श्री नयाँ सबुजगढ अक सुमन खड्का भवानी बक्सगढ। श्री चण्डीदलगढ अक महेश कुमार खड्का बुढा सैनिक। श्री नम्बर 2 विपद व्यवस्थापनगढ। श्री कृष्णदलगढको अक आशिष थापा कृष्णदलगढ। हिमदलगढको अक रोशन थापा श्री नम्बर 2 वन तथा पशु सुरक्षागढ। श्री नन्दा सिपाहीमा चाहिँ कमान्डर पनि भएको छ। कमान्डरको बधाई छ। त्यो हतियारहरू बुझाउनु पऱ्यो नि त। खाना हो त्यो ग्रुपै बस्ने भनेको यहाँ बाबुले गर्दैछ जस्तै भएर सिधै त्यो 3 बाई त हेर त ल यता हेर्नु है सबैले यहाँ बस्नु न मैले भनेको स्याउ कता गाडी छ अलिकति त्यसरी मैले के भन्नु खोजेँ हामीले त्यहाँ लगेर होइन बेलुका बेच त गाडी लिएर आउँछ दाजुले सँगै जानु पायो भएन आज त भोलि जाने पनि यहाँ भोलि बेलुका परीक्षा हुन्छ अनि एक्लै छोडेर तिमीहरू पहिला पहिला जाने त बसमा बसेपछि गएर यहाँ ल्याउँछ होइन यहाँबाट ग्रुपै परेर मैले भन्नु खोजेँ खास छैन आफ्नै गाडी छ आफ्नै गार्जेन हो होइन सरकारी नै गाडी हो भने त्यो गरेर अब आज भएन भोलि जानु पाउँछ भने म बस्दिनँ
Thank you.